थ्याङ्क यू। म चाहिँ पुल्चोक क्याम्पसमा सिभिल थर्ड इयरमा अध्ययनरत छु। मेरो नाम मोहित जोशी, उहाँले भनिसक्नुभयो। म धेरै समय प्रयोग नगरेर म कविताबाटै सुरु गर्छु। यो मिडिया रिलेटेड प्रोग्राम भएरै अलिअलि मिडिया रिलेटेड नै पोएट्रीहरू नै सुनाउँछु। एउटा सुरुमा सुनाउने कविताको शीर्षक छ बलात्कार र हत्या भइसक्यो अब के हुन्छ। बलात्कार र हत्या भइसक्यो अब के हुन्छ। म कविता सुरु गर्छु। यो कविता भन्दा बढी कन्फेसन हो। यो कविता भन्दा बढी कन्फेसन हो। यो कविता भन्दा बढी भविष्यवाणी हो। बलात्कार र हत्या भइसक्यो अब के हुन्छ। हत्या गरिसकेपछि लासलाई पुनः कति पटक करणी गरिनेछ। यो कविता प्रश्न गर्छ लासलाई करणी गर्नु बलात्कार हो कि होइन। यो कविता प्रश्न गर्छ लासलाई करणी गर्नु बलात्कार हो कि होइन। यो कविताले प्याटर्न थाहा पाएको छ सिस्टम कसरी काम गर्छ। केही अङ्ग ब्लर गरेर नाङ्गो शरीर देखाउनेछ मिडिया। मानव कुनै मास्टरपिस न्युडाट छ रगताम्य शरीरमा। आक्रोशित आवाजमा लुकाउनेछ आफ्नो टिआरपी। न्यायको लागि जुलुसमा यो कविता पनि जानेछ। जुलुसको अग्रपङ्क्तिमा यो कविता उसलाई भेट्नेछ जो उत्तेजित भएको थियो घटनास्थलको फुटेजले। यो कविताले जुलुसमा ती कविताहरूलाई भेट्नेछ। यो कविताले जुलुसमा ती कविताहरूलाई भेट्नेछ जो बलात्कृत लासबाट जन्मन्छन्। छोटो आयु फेसबुकमा बाँच्छन्। कमेन्टको बर्सात हुँदा कविको खुसीमा मर्छन्। छोटो आयु फेसबुकमा बाँच्छन् र कमेन्टको बर्सात हुँदा कविको खुसीमा मर्छन्। यो कविता ती कवि र जुलुसमा अग्रपङ्क्तिको उसलाई एउटै स्थानमा राख्छ। यो कविता यसबारे तर बोल्न चाहदैन। यो कविता मान्दछ कि त्यो उनीहरूको निजी जिन्दगी हो। यो कवितालाई थाहा छ सरकार अब आनन्दले निदाउनेछ। यो कवितालाई यो पनि थाहा छ सरकार आफै पनि बलात्कार गराउँछ। बलात्कारी भोलि सबैसँगै गाउनेछ राष्ट्रिय गान। बलात्कारी भोलि सबैसँगै गाउनेछ राष्ट्रिय गान। यो कविताको एउटा जिज्ञासा छ मरेको लासलाई कसले बलात्कार गरे। सिस्टम, मिडिया, जुलुसमा अग्रपङ्क्तिवाला, त्यो कवि, सरकार। यो कविता कन्फेस कसरी गरौँ सोचिरहेको छ। यो कविताले कन्फेसन नोट छोडेको छ। यो कवितालाई समाजको कुनै मतलब छैन। यो कवितालाई परिवर्तनको पनि मतलब छैन। यो कविता मार्केटमा बिकोस् भनेर लेखिएको हो। यो कवि र कवितालाई थाहा छ। यो कवि र कवितालाई थाहा छ मार्केटमा बलात्कार र हत्या मिसिएको इमोसनल र्याप्सोडी खुब बिक्छ। यो कवि र कवितालाई थाहा छ मार्केटमा बलात्कार र हत्या मिसिएको इमोसनल र्याप्सोडी खुब बिक्छ। पहिलो कविता सकाए मैले। अब दोस्रो कवितातिर जान्छु। दोस्रो कविता चाहिँ मलाई आराम छैन। यो कविता चाहिँ लिपुलेक त्यो सीमा अतिक्रमण रिलेटेड हो। अनि अस्ति भर्खरै त्यो चाइनाको एउटा न्युज पोर्टलले चाहिँ चोमोलोगमा जो तिब्बतियन सगरमाथालाई तिब्बतियनमा चोमोलोगमा भन्छ त्यो चाहिँ चाइनाले तिब्बतमा पर्छ भनेर सुरुमा न्युज हालेको थियो। 7 दिनपछि चाहिँ त्यो न्युज रिमुभ गरेर पछि तिब्बत र नेपालको बोर्डरमा पर्छ भनेर हालेपछि चाहिँ हाम्रो अस्तित्व नै धरापमा त परिरहेको छैन भन्ने हिसाबमा लेखेको टपिक छ मलाई आराम छैन। नि हाओ। नि हाओ र सेसे भन्ने चाइनिज शब्द युज भएको छ। नि हाओ भनेको हेल्लो, सेसे भनेको धन्यवाद। सुरु गर्छु। नि हाओ, आराम तो है ना आप, तर मलाई आराम छैन। मलाई डर लागिरहेको छ कि मेरी कविताएं कितने साल जिएंगे। मलाई डर लागिरहेको छ कि मेरी कविताएं कितने साल जिएंगे क्योंकि मलाई हिन्दी कुछ खास आउँदैन। चाइनिज त म कहिल्यै सिक्न सक्दिन सायद। मलाई डर लग रहा है मेरा कविता कसले अनुवाद गरिदिनेछ। जैसा मेरा देश का हालत है, जैसा मेरा देश का हालत है, मैं नहीं कह सकता मेरो नेपाल महान र हृदय मान्दैन गाउन जनगण मन। मैं नहीं कह सकता मेरा नेपाल महान र हृदय मान्दैन गाउन जनगण मन। अझै थाहा पनि त छैन को कुन देशको शरणार्थी बन्नुपर्ने छ। उता लिपुलेक लगिरहेछ भारत, यता चोमुलुङमा तिब्बतमा पर्छ भनिरहेछ चीन। और हमारे देश के नेता धृतराष्ट्र बन बैठे हैं। देशलाई द्रौपदी चाहिँ नङ्ग्याइरहेछन्। भारत र चीन तयार भएका छन् स्तन मेरो योनि तेरो भन्दै। कोही कृष्ण जीवित छैन, मलाई त बस चिन्ता हुँदैछ मेरो कविता कसले अनुवाद गरिदिनेछ। जसले गरिदिनेछ उसलाई शेषे। थ्याङ्क यू। मेरो सेकेन्ड कविता यही थियो। अब
कति टाइम यो अब सक्यो भन्दाखेरितिर यता च्याटमा भन्ने नि हुन्छ वा कसैले स्पिकर अन गरेर टाइम हुन लाग्यो भनिदिनु होला। म तेस्रो अझै भन। हजुर असाध्यै राम्रो थियो मोहित, दुईटा अझै एउटा भन्दा हुन्छ। ए हस् हस्, यो चाहिँ एउटा लभ पोएट्री सुनाउँछु। हिजो ईद थियो, यो चाहिँ हिन्दू मुस्लिमको लभ पोएट्री। राम नुरा यसको चाहिँ टपिक। राम नुरा, राम हिन्दू केटा, नुरा इस्लामिक केटी। म कविता सुरु गर्छु। ईश्वरको प्रार्थनामा बन्द रहेका हातहरू, ईश्वरको प्रार्थनामा बन्द राखिएका हातहरू जब खुला छोडिन्छन् अल्लाहको इबादतमा, त्यही बेला प्रेम कैद हुँदो रहेछ। स्वतन्त्र भनिने प्रेम फगत अक्षर र नामहरूमै कैद रहेछ। जस्तो कि तिम्रो नाम सीता भइदिएको भए, जस्तो कि तिम्रो नाम सीता भइदिएको भए, वा मेरो नाम रसुल, हामी एकअर्काका हुन्थ्यौं होला। जस्तो कि मौलवीहरूको अल्लाहको नाम मेरा पण्डितहरूको लागि, जस्तो कि मौलवीहरूको अल्लाहको नाम पण्डितहरूको लागि शङ्कर नभइदिएको भए पनि हामी एकअर्काका हुन्थ्यौं होला। किन मैले नमाज पढ्न पाउँदिन, किन तिमीले पूजा गर्न पाउँदिनौ, किन मन्दिर र मस्जिद बीचको दूरीमा लापता हुनै पर्छ वासुधैव कुटुम्बकम। मजहबको गुलामी तोड्ने प्रेमिल कर्कश आवाज हो रामनुरा। सिकाउनु छ प्रेमको भक्तिभाव, कन्सन्ट्रेसन क्याम्पमा कैद गर्न खोजिरहेका तिनै धर्मात्माहरूलाई बसाल्नु छ काफिरहरूबाटै एक सहर, रूह खुदा प्रेम इबादत भएको। रंगाउनु छ मन्दिर र मस्जिदका भित्ताहरू क्रमशः हरियो र रातो रङ लेखिदिनु छ। एक सहर, रूह खुदा प्रेम इबादत भएको। रंगाउनु छ मन्दिर मस्जिदका भित्ताहरू क्रमशः हरियो रातो रङ लेखिदिनु छ इतिहासका पानाहरूमा। नुरा कुनै साजिद जुबेर वा मुहम्मदकी होइन, नितान्त रामकै हो, अनि राम उसकै नुराको। गुन्जिरहनेछ यो आवाज सबै रामनुराहरूको विद्रोहको बिगुल बनेर र घन्किरहनेछ मृत्यु पछिको एकहोरो शङ्खनाद जस्तै, धार्मिक पिजडाको मृत्युको उपमा बनेर। तिमी पवित्र हुन गएथ्यौ गंगा स्नानमा, तिमी पवित्र हुन गएथ्यौ गंगा स्नानमा, म पनि त भोकै बसेथे रमजानमा। किन हामी मारिएनौ, कलिला पखेटा मात्रै काटिए, न उड्नै दियो एक आसमानमा, न दफन नै भयौ एकै मसानमा। अरे कुन आयात वा श्लोकमा लेखिएको छ तिमी मेरो पत्नी हुन पाउँदिनौ, म तिम्रो पति। हिन्दू मुसलमान एक हुनु मन्जुरे खुदा नै थिएन भने किन बच्छ ज्यान एकअर्काको रक्तदानमा। काश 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 यी कुराहरू चिच्याइदिन्थे गीता कुरानका श्लोक र आयातहरू पानाबाट बाहिर निस्केर मन्दिरको घन्टी र मस्जिदको अजानसँगै पण्डित र मौलवीहरूको कानमा। नुरा, हामी आफैले अब लड्नु नै छ प्रेमको यो धर्मयुद्ध। म पशुपति जानेछु र फर्कनेछु महादेवलाई नमाज बुझाएर। तिमी जामे मस्जिदमा पढिदेऊ न अल्लाहको लागि गीताको कुनै श्लोक, ओढाइदेऊ दरगाहमा रातो सल र कृष्णको मूर्तिमा हरियो चद्दर। थाल्नेछ भेटिन अल्लाहको पनि मूर्ति पत्थर, हिन्दूहरू पुज्दै आफ्नो पुर्खाको खण्डहर। बाडिनेछ मन्दिरमा तबर्रुक अनि मस्जिदमा प्रसाद, भेटिनेछन् रामहरू आफ्नो नुराको पुर्खाभित्रको माथामा कुमकुम भर्दै चिच्याइरहेका, कुबुल है कुबुल है कुबुल है। किन लड्नु पर्छ वेद र कुरान, हामीले सँगै पढेको वेद र कुरान दुवैमा एउटै कुरो त छ, भगवान सिर्फ एक छन्। भगवान सिर्फ एक हुन्, एकमेवाक्षरम ब्रह्म, एकमेवाक्षरम ब्रह्म, ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाह, एकमेवाक्षरम ब्रह्म, ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाह। नुरा, मैले बुझेको एक खुदा र तिमीले बुझेको एक भगवान, त्यो एउटै ऊर्जा त हो जो उत्पन्न हुन्छ हामी जस्तै एकअर्काको ताकुबमा रहेका रामनुराहरूको मिलनमा। आखिर मोहब्बत भन्दा ठुलो प्रार्थना नै के हुन्थ्यो र, आखिर प्रेम भन्दा ठुलो इबादत नै के हुन्थ्यो र। जौं हिँडन नुरा 7000 समुद्र पारी, जहाँ हिन्दू मुसलमान भन्ने छैन अरे, छैन अरे मेनुकाले ईसालाई मन पराउन रोक, त्यहाँ सीता मुहम्मदकी हुन पाउँछे। घनश्यामहरू रदिफाका लागि दिल दिँदैछन्, सुलेमान कृष्णको बाँसुरी बजाउँदैछ, जुन धुनमा मुग्ध छे हिजाब लगाएकी मीरा, त्यहाँ सँगै लेखौँला अयोध्या र मक्काको बात, मन्दिरको आरती र मस्जिदको अजान एकै साथ, उर्दूमा गीता अनि संस्कृतमा कुरान अनुवाद।
नुरा तिमी रामकी हौ, नुरा तिमी रामकी हौ, नुरा तिमी रामकी हौ। थ्यांक यू। धन्यवाद मोहितलाई। यति नै हो। हजुर, अझै यति भन्नु नै। छ भने भन्दा हुन्छ। अरू कविताहरू? हजुर, ठिक छ ल। ठिकै छ। अब यति नै हो। एउटा औँला भन्ने कविता भनेर भाइ बिदाई गर न है। एउटा औँला भन्ने कविता भनेर है त। हुन्छ हुन्छ। ओके ओके ल ल रोक्नु है, म लोड गरिहाल्छु। औँलाको सहरमा कुनै पुरानो सुनसान गल्ली, सडकको छातीमा छताछुल्ल छन् केही थोपा रगतहरू। छातीको बीचमा लम्पसार छ एक पिएको औँला, मानौ त्यो सडक एक शहीद हो जो मरिरहँदा पनि रगताम्य हात छातीमा राखेर देश सम्झिरहेछ। बिचरो औँलो भर्खरै प्रियाको कपाल सुमसुम्याएर आएको थियो, वा थियो प्रियाबाटै अपहेलित र एक्लो पारिएको, र सडकमा लेखेको छ प्रियाले मात्रै बुझ्ने भाषामा रगतले प्रेम पत्र। कुनै देशप्रेमी जवान खाडीमा श्रम बेच्न बाध्य मजदुरको औँला मिसिनले काटिँदा उछिट्टिएर यहाँ झरेको हुन सक्छ, र त अहिले पनि देशद्रोहीलाई सावधान भन्दै तेर्सिरहेछ। कोदालोलाई कलम बनाई धरतीका पानामा कविता फलाइरहेको औँला कृषकको हो कि कविको? एक भोको वृद्ध मजदुरको पेन्टिङ लाखौंमा बिक्री हुँदा पनि भोकै सुत्यो त्यो मजदुर। मानवताको क्यानभासमा गरिबीको रङ दल्न कुची बनेका औँला माफियाको हो कि चित्रकारको? अहिंसाको पाठ पढ्न छडी बिर्सेर छडी समातेका औँला गुरुकै त हुन्? कस्तो औँला थियो होला, कसरी चिन्ने? फूल रोप्ने र चुड्ने दुवै औँला उस्तै त देखिन्छन्। फूल रोप्ने र चुड्ने दुवै औँला उस्तै त देखिन्छन्। उस्तै उस्तै औँला कुनै जीवन जिउन रसी बनाएर बेचिरहेछन्। उस्तै उस्तै औँला कुनै जीवन जिउन रसी बनाएर बेचिरहेछन्, र कुनै उस्तै औँला जीवन त्याग्न त्यही रसी किन किनिदिन्छ अनि जिउन पनि नसक्ने, मर्न पनि नसक्ने औँलाहरू रसी नपुग्दै अट्किन्छन् रक्सीका बोतलहरूमा। विद्रोहको नाममा, प्यारको नाममा कुनै औँला कलम समाउँछन्, कुनै कुची समाउँछन्। उस्तै कुनै औँला किन बन्दुक समाउँछन्? उस्तै उस्तै औँला किन कुनै आमाको पाइतला छुने? उस्तै उस्तै औँला कुनै आमाको पाइतला छुने, कुनै प्रियाको कपाल चलाउने, अनि उस्तै कुनै औँला बेश्याको अङ्ग खेलाउने। खै कुन थियो होला औँला? कुन थियो होला औँला? देशको झण्डा सिउने कि सडकमा टायर बाल्ने? बुवाले छोरो पढाउन औँलो बेच्छ, छोरो पढ्छ, जागिर खान्छ, पैसा कमाउँछ, किन्न त्यही औँला? उसलाई हान्नु थियो जिउँदै बुवाको मृत्युपत्रमा ल्याप्चे र वसियतमा सिग्नेचर हान्छन् छोराका औँलाहरू। उफ, औँलाहरू पढे लेखेका सिग्नेचर हान्ने, अनपढ ल्याप्चे हान्ने। औँलाको कुनै पेसा हुँदो रहेनछ। कति जवान भए हिजो आज औँलाहरू। कमाइमा रमाउने औँला कमिसनमा रमाइरहेछन्। कतै प्रेम सुन्दा बाआमाको फोटो पर्सबाट निकाल्ने औँलाहरू आज किन भौतारी रहेछन् समाउन रत्न पार्क जाने गाडीको डन्डी। सानो उमेरमा उमेरकै कारण मद्दत गर्न नसक्दा दुखी हुने औँलाहरू आज क्यामेरा खोजिरहेछन्। किन देशद्रोही विरुद्ध मुट्ठी कसिनु पर्ने औँलाहरू व्यस्त भए। फगत फेसबुकमा टिप्पणी लेख्न छ्याई औँलाहरू के भए? बुढा भए, बिमार भए कि बेशरम भए? औँलाको सहर हो यो। कुन होला त्यो सडकमा तेर्सिएको काटिएको औँला? एकता देखाउने कि एक्लो छु भन्ने? आरोप लगाउने कि सावधान भन्ने? प्रश्न र विचारको द्वन्द्व सुनाउँदै थिए औँलालाई आक्रोशित हुँदै चिच्याउन थाल्यो अर्को काटिएको बुढी औँला देखे जसको नङमा थियो भोट हालिएको चिनारी। बोल्न थाल्यो औँला, चुनाव हिजै सकिसक्यो, के सोचिरहेछौ? म पनि एक साधारण औँला थिए। रदिफा, राधा, क्रिस्टिना, साजिद, गोपाल, डेभिड, लेखक, गुण्डा, नेता सबैको जस्तो। मतपत्रमै कैद छ भाषणको त्यो गणतन्त्र, स्वतन्त्रता शब्दमै कैद रहेछ। जस्तै स्वतन्त्र हुन्छु भन्दै टाढिएकी ऊ कैद छे उसकै बाढुल्कीहरूमा। जस्तै स्वतन्त्र हुन्छु भन्दै टाढिएकी ऊ कैद छे उसकै बाढुल्कीहरूमा। हिटलरले ग्यास च्याम्बर कोलोनी गराए भन्दा थाहा हुन सक्लान् प्रतिकूल षड्यन्त्रहरू निस्सासिनु। तर नउठाउनु औँला गणतन्त्र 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 होइन गलततन्त्र गलततन्त्र गलततन्त्र, र गलततन्त्रमा गलतको विरुद्ध उठाउँदा काटिँदैछन् औँलाहरू। र काटिँदा हेरिन्न औँलाको नहुने धर्म अनि पेसा। अचेल औँलाको हेरिदो रहेछ त फगत एक भोट। बिगबिगी छ काटिएका औँलाहरूको। औँला भएर पनि त काटिए सरह नै हुन्छ। पूर्वा थारूलाई जब नागरिकताले राहत दिन्छ भन्ने सुनेर शिविरमा पसेको उसलाई मागिन्छ उसको बुवाको परिचय, नागरिकता
र नाम किन भेटिन्छ सरकारको औँला पराईको पाउमा अनि सन्तानको घाँटीमा किन युद्ध विराम सत्ता परिवर्तन भइसकेपछि फेरि समाउन खोज्दैछन् बन्दुक छापामारका औँलाहरू। सिर्फ एक औँलाले त यति भयावह मच्चाएछ। मन्दिरको घण्टी छोयो भन्दै काटिरहेछन् कि रामहरू नै शूद्र सम्मुखको औँला चुडिएका कलिला फुलमा किन भेटिन्छ मालिकै औँलाका छापहरू। काश यो औँला कुनै माली दुशासनको हुन्थ्यो। कतै आमाको सारीमा पनि छन् कि परायाका औँलाहरू र त जन्मिरहेछन् कपुतहरू जो छोड्दैछन् नेपाललाई वृद्धाश्रममा। कतै सिमानामा घोचिरहेछन् कि छिमेकीका औँलाहरू र त बाराखरी क्रमको बहाना बनाएर नेपालभन्दा पहिले सिकाइदैछ औँलाहरूलाई लेख्न भारत। मानचित्रमा थुप्रिरहेछ मेरो देश, सानो देखिँदैछ। भारी भएका छन् सिमानाका शहीदका शालिकहरू। कतै कुनै बेला झुक्नै नमान्ने नेपाली शिर जस्तै एकता देखाइरहने पृथ्वीनारायण शाहको औँलो त्यही त होइन। अहिले यो सहर हेर्न बनाएको भ्यू टावर, अहिले यो सहर हेर्न बनाएको भ्यू टावर धरहरा मेरै अगाडि ढलेको देखिरहेछु, जुन ठ्याक्कै काटिएको माझी औँला जस्तै छ। दृश्य देखिनु, आवाज सुनिनु सधैँ सिजोफ्रेनिया हुँदैन, कान त भित्ताहरूको पनि हुन्छन्। जब मलाई लाग्छ म आवाजहरू सुन्दैछु, म भन्न चाहन्छु सधैँ महोदय मुख पनि हुन्छ भित्ताहरूको। सुनसान रहने यो गल्लीमा आज भित्ताहरू चिच्याइरहेछन्, औँला चिच्याइरहेछ र अहिले म हात खल्टीभित्र राखेर सुरक्षित पार्दैछु आफ्नै औँला, र अहिले म हात खल्टीभित्र राखेर सुरक्षित पार्दैछु आफ्नै औँला। धन्यवाद। यो धेरै लामो थियो यो चाहिँ।